के हो ठ्याक्कै भन्दाखेरि? फर्स्ट अफ अल त रन पुगेन होइन, अब जस्तो राम्रै भएको थियो होइन, अल्दो हामीले फर्स्ट अब सेकेन्ड बलमै विकेट भए पनि हामी त्यहाँबाट चाहिँ दुई विकेटको लागि चाहिँ राम्रो पार्टनरसिपहरू गरेका थियौँ होइन, तर त्यसबाट चाहिँ हामी रेगुलर इन्टरभलमा भनौँ त्यो पार्टनरसिप अलिक ठुलो हुन सकेन कुनै पनि बेला होइन, त्यसपछि चाहिँ जसले गर्दाखेरि अब त्यो हामीले चाहे जस्तो 230-240 प्लस चाहिँ स्कोर गर्न सकेनौँ होइन, अब त्यसपछि पनि अब आई थिङ्क अलिक चान्स थियो जस्तो लागेको थियो होइन, हिजोको भन्दा आजको विकेटमा चाहिँ अलिक चान्स थियो जस्तो लागेको थियो, तर पनि अब जसरी जतिन्द्र आएर जसरी ब्याटिङ गऱ्यो भने आई थिङ्क अब त्यो क्रेडिटलाई नै दिनुपर्छ जस्तो लाग्छ। जस्तै हाम्रो एउटा मेन्टालिटी पनि अमेरिकालाई चाहिँ हामी जित्छौँ भन्ने मेन्टालिटी, अनि ओमान चाहिँ अलिकति तुलनात्मक अलिक बलियो हो, हामी मेन्टली पनि अलिक विक भएको त होइन नि? अनि त्यस्तो त छैन, त्यस्तो त अब झन् हिजो हामी इनफ्याक्ट हिजोको पर्फर्मेन्सले गर्दाखेरि टिम अलिकति भनौँ न हाई पनि थियो होइन, कि सकिन्छ यस्तोमा होइन, राम्रो पार्टनरसिपहरू भयो भनेदेखि स्कोर गऱ्यो भनेदेखि चाहिँ सकिन्छ भन्ने नै थियो होइन, त्यही हो अब रन इनफ भएन, विकेट राम्रो छ होइन, अब ग्राउन्ड राम्रो छ होइन, त्यसले गर्दाखेरि चाहिँ 230 प्लस चाहिँ हामीले 240 चाहिँ अराउन्डमा हामीले प्लस गर्न सक्यो भने चाहिँ गेम अलि फरक पर्थ्यो होला। अब हाम्रो स्ट्रेन्थ हेर्दाखेरि होइन, अब हामीलाई अलिकति अब चेज गर्नलाई अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने थियो, उनीहरूको बोलिङ अलिकति स्ट्रङ हुन्छ भन्ने हिसाबले, तर फर्स्ट ब्याटिङ गर्दा अलिकति केयर फ्री भएर उनीहरूलाई 240-230 प्लस गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले एउटा प्रेसर क्रिएट गर्न सक्थ्यौँ जस्तो लाग्थ्यो, त्यसमाथि पनि उनीहरूको दुईजना मेन प्लेयर्सहरू खेलिरहेको थिएन, सो ब्याटिङ लाइनअपमा चाहिँ हामीले त्यहाँ पनि प्रेसर दिन सक्छौँ कि भन्ने हामीले एउटा भनौँ न एउटा प्लानिङ गरेका थियौँ होइन, अब त्यो रन अब बोर्डमा इनफ नहुँदाखेरि अब त्यस्तोहरू भइरहेको छ जस्तो। मेबी अब सन्दीप भैद्यावे हामीले मिडियम पेसर पछि कन्टिन्यू गरिरहनु पर्दैन थियो होला होइन, तर पनि अब कहिलेकाहीँ इन्जुरीहरू अथवा त्यस्तो कारणहरू हुने गर्छ होइन, अरू बलर्सले पनि स्ट्यान्ड आउट गर्नुपर्ने हो, तर त्यसमा पनि अब आई थिङ्क आज बलर्सहरूले भन्दा पनि आज जतिन्दर एकजनाले चाहिँ पुरै गेमै हाम्रो हातबाट लिएर गएको जस्तो लाग्छ। अब कहिलेकाहीँ अब रन लिने त्यो चक्करमा होइन कहिलेकाहीँ हुँदैन मिल्दैन होइन, अब सधैँ मिल्छ भन्ने पनि हुँदैन होइन, अब कुनै कहिलेकाहीँ चाहिँ अब डाइरेक्ट हिट पनि लाग्यो होइन, आई थिङ्क त्यस्तो तालमेलै नमिल्ने भन्ने हुँदैन होइन, अब कहिलेकाहीँ चाहिँ अब त्यो त्यसमा चाहिँ अब मेबी जजमेन्टहरू एरर नै हो, अनि त्यही त्यो मिडल पार्टमा चाहिँ हाम्रो खास गरेर लो मिडल पार्टमा चाहिँ अझ त्यो पार्टनरसिप चाहिँ हिजो जस्तो मेबी अलिक ठुलो पार्टनरसिप जुन भनौँ न रोहितको र विनोदको जुन पार्टनरसिप भयो त्यस्तै एउटा ठुलो पार्टनरसिप चाहिन्थ्यो जस्तो लाग्छ होइन, त्यो आज हामी मिस गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ यो विकेटमा चाहिँ जसरी पनि 230-240 प्लस चाहिँ गर्नै पर्छ जित्नलाई चाहिँ, आइदर त्यो अब भनौँ न सेकेन्ड ब्याटिङ गरे पनि त्यति नै भनौँ टार्गेटलाई रेडी हुनुपर्छ जस्तो लाग्छ होइन।